सहरदेखि गाउँसम्मै कोरोना भाइरस सर्ने जोखिम एकातिर छँदैछ, अर्कातिर किसानलाई बालीको चिन्ता छ। रोग संक्रमणको त्रासकै बीच बाराका किसान बाली भित्राउने चटारोमा छन्। सिङ्गो मानव जगत नै कोरोना भाइरसको प्रकोपसँग जुधिरहँदा बारा जितपुर सिमरा उपमहानगरपालिकाका किसान गोपाल सुवाललाई भने यति बेला बाली भित्राउने चटारो छ। आफ्नो खेतमा पाकेको दलहन बाली बर्खा वा असिनाले नष्ट नगरोस् भनेर उनी गाउँकै कृषि मजदुरको सहयोगमा दलहन बाली भित्राउने क्रममा छन्। लकडाउनको बेला घरमै बसौँ भने बाली खेतमै नाश हुने, खेतमा काम गरौँ भने कोरोनाको संक्रमणको शिकार हुने बताउने सुवालले कोरोनाको सबभन्दा बढी मारमा किसान परेको बताउँछन्। धेरै समस्या परेछ हजुर, यसमा त अब के भन्नु भने अब सरकारले बाहिर ननिक्लिनु भन्छ, अब हाम्रो अहिले गहुँ मुसुरोहरू रवि बाली भित्राउने बेला भएको छ। अब यो नभित्राउँ भनेदेखि भोलि खान नपाउला, बाहिर निक्लेर नगरौँ भने भएन, गरौँ भने कोरोनाको डर छ, अनि के गर्ने। कोरोना भाइरसको संक्रमणको त्रास र लकडाउनको मारमा सुवाल जस्ता मुलुकका लाखौँ किसान त परेका छन् नै, यसले एउटै गाउँटोलमा बस्ने व्यक्तिको बीचमा सामाजिक दूरी समेत बढाएको छ। कोरोना भाइरस सर्छ कि भन्ने त्रासले एउटै गाउँटोल र परिवारका व्यक्ति एक अर्कासँग नजिक हुने अवस्था नभएको स्थानीयहरू बताउँछन्। पहिला टिभी भन्थे नि तपाईँको, र फलानालाई टिभी लगाएछ, वरिपरि जानु हुँदैन, स्वास्थ्य भन्थे। अहिले चाहिँ अब हावाले आउँछ भन्छन्, अब हावाले लिएर आउँछ भन्छन्, अब केले लिएर आउँछ। दुई अब धेरै नै भएर आयो नि, अब काम नपाएपछि, काम गर्न नपाएपछि त हाकार मचिरहेछ। अब मान्छे निस्किँदै निस्किँदैन। कोरोना भाइरसको संक्रमणको रोकथाम र नियन्त्रणका लागि मुलुक चैत्र 11 गतेदेखि नै एक हप्ते लकडाउनमा छ। सहरदेखि गाउँसम्मका सडक र गल्लीहरू सुनसान छन्। अत्यावश्यक कामबाहेकका सवारी र मानवीय आवागमन ठप्प छ। कोरोना भाइरसको संक्रमणले जीवन नै समाप्त हुने चिन्ता त एकातिर छ नै, त्योभन्दा बढी चिन्ता किसान र मजदुरको रोजीरोटीको पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।